नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले बौद्धको एकदमै फेमस स्ट्रीट फूड कीमा स्पागेटीको रेसिपी लिएर आएका छौं। यदि तपाईहरुले पनि कीमा स्पागेटी मिस गरिरहनु भएको छ भने यो भिडियो ध्यान दिएर हेर्नु होला। आज म तपाईहरुलाई घरमै बौद्धको जस्तो कीमा स्पागेटी कसरी बनाउने देखाउन गइरहेको छु। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र साथीहरुसँग शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। रेसिपीको सुरुवातमा हामीले स्पागेटीलाई बोइल गरेर तयार पारेका छौं। उम्लेको पानीमा 1 ठूलो चम्चा तेल र 1 सानो चम्चा नुन एड गरिदिनु होला अनि त्यसपछि हामीले यसमा 250 ग्राम स्पागेटी एड गरिदिएका छौं। तपाईले यो स्पागेटीलाई सफ्ट हुन्जेलसम्म बोइल गर्नुपर्ने हुन्छ। नर्मली 8-10 मिनेटमा यो बोइल भएर तयार हुन्छ, तर तपाईहरुले प्याकेटमा पढ्नु होला कति मिनेट बोइल गर्ने भनेर प्याकेटमा क्लियरली लेखेको हुन्छ। र यो स्पागेटी बोइल हुँदै गर्दाखेरि अब हामी यता चिली ओइल बनाउँदै छौं। चिली ओइल बनाउनलाई एकदमै सजिलो छ। हामीले यहाँ 100 ग्राम चिली फ्लेक्स लिएका छौं। यदि तपाईहरुसँग घरमा चिली फ्लेक्स छैन भने तपाईहरुले सुक्खा खुर्सानीलाई ब्लेन्डरमा राखेर हल्का पिस्नु होला, चिली फ्लेक्स तयार हुन्छ। साथसाथै हामीले यहाँ 200 ml तेल पनि लिएका छौं। आज हामीले ठूलो क्वान्टिटीमा चिली ओइल बनाउँदै छौं। साथसाथै हामीले यहाँ 1 ठूलो चम्चा टिमुर पनि प्रयोग गरेका छौं। यो टिमुरलाई चाहिँ तपाईले मसिनो हुने गरी पिस्नु पर्ने हुन्छ। साथसाथै हामीले यहाँ थोरै नुन पनि प्रयोग गरेका छौं। नुन एकदमै अप्सनल हो, नहाल्दा पनि हुन्छ। तपाईले एउटा प्यान बसाल्नु होला र त्यो प्यानमा सबै तेल राखेर तेललाई तपाईले मिडियम हाई हिटमा तताउनु पर्ने हुन्छ। तेल तातिसकेपछि ग्यास बन्द गरिदिनु होला अनि त्यसपछि यसमा फटाफट तपाईले चिली, त्यसैगरी टिमुर र नुन हालेर अनि तपाईले यसलाई फटाफट मिक्स गर्नुपर्ने हुन्छ। तपाईले मिक्स गर्न बिर्सिनु हुँदैन, नत्र भने यो चिली डढ्न सक्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो अहिले एकदमै पातलो जस्तो देखिरहेको छ, तर यो ठण्डा भएपछि हल्का बाक्लो हुन्छ। अनि तपाईले यो चिली ओइललाई एउटा बोतलमा राख्नु होला अनि तपाईले यसलाई महिनौसम्म खान सक्नुहुन्छ। खास गरिकन चिली ओइल चाहिँ मोमोमा, सुपमा र थुक्पामा एकदमै मजा आउँछ। आउनुस् फटाफट कीमा पनि फ्राई गरेर तयार पारौं। कीमा फ्राई गर्नलाई एउटा कराई बसाल्नु होला अनि त्यसमा 1 देखि 2 ठूलो चम्चा तेल एड गरिदिनु होला। तेल तातिसकेपछि अनि हामी यसमा 1 चम्चा जति लसुनलाई मसिनो गरी काटेर एड गरिदिन्छौं अनि साथसाथै हामी यसमा 1 चम्चा अदुवा पनि एड गरिदिन्छौं। अदुवा र लसुनलाई हामीले हल्का लाइट ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। अदुवा लसुन फ्राई गर्दा एकदमै मग बास्ना आउँछ र खाना एकदमै मजा आउँछ। एउटा ठूलो साइजको प्याजलाई मसिनो गरी काटेर एड गरिदिनु होला अनि तपाईले प्याजलाई पनि 4-5 मिनेट लगाएर फ्राई गर्नुपर्ने हुन्छ। प्याज हल्का सफ्ट र ट्रान्सलुसेन्ट हुनुपर्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ प्याज लगभग ब्राउन भइसकेको छ। अब हामी यसमा कीमा राखेर कीमालाई पनि फ्राई गर्छौं। आज हामीले यहाँ 450 ग्राम कीमा प्रयोग गरेका छौं। नर्मली त यो रेसिपीमा बफको कीमा प्रयोग गरिन्छ, तर तपाईले जुन मासु खानुहुन्छ त्यही मासुको कीमा प्रयोग गर्नुभयो हुन्छ। तपाईहरुले पोर्क लिन सक्नुहुन्छ अथवा चिकन, ल्याम्ब जे पनि हालेर बनाउन सकिन्छ। अब तपाईहरुले यो कीमालाई लगातार चलाउँदै यसलाई ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ र यो प्रोसेसमा तपाईलाई केही समय लाग्न सक्छ। लगभग 8-10 मिनेटसम्म तपाईले आगो ठूलो बनाएर अनि यो कीमालाई निरन्तर फ्राई गर्दै जानु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कराई पनि डढ्न थालिसकेको छ, तर यो कीमा अझै ब्राउन भएको छैन। अब हामीले यो कीमामा 1 सानो चम्चा नुन एड गरिदिएका छौं। साथसाथै हामीले यसमा 2 ठूलो चम्चा भिनेगर पनि युज गरेका छौं। आज हामीले यहाँ व्हाइट वाइन भिनेगर युज गरेका छौं। तपाईहरुसँग जुन भिनेगर छ त्यही प्रयोग गर्नुभयो हुन्छ। र यदि तपाईहरुसँग भिनेगर छैन भने भिनेगर नहाली पनि यो रेसिपी बनाउन सकिन्छ। तपाईले यो कीमालाई एकछिन अझै निरन्तर चलाउँदै फ्राई गर्दै जानु होला, त्यसो गर्दा अझ राम्रोसँगले ब्राउन हुन्छ। साथसाथै मैले यहाँ आधा सानो चम्चा जति टिमुरको धुलो पनि एड गरिदिएको छु र मैले आज यहाँ थोरै टमाटर पनि प्रयोग गर्दै छु। मैले चाहिँ क्यान टोमेटो प्रयोग गरेको छु। तपाईहरुले एउटा मिडियम साइजको टमाटर काटेर एड गर्न सक्नुहुन्छ। यो टोमेटो एकदमै अप्सनल हो, टोमेटो नहाली पनि बनाउन सकिन्छ, तर टोमेटो हालेर बनायो भने चाहिँ स्पागेटी बोलोनेज जस्तो स्वाद हुन्छ र केटाकेटीलाई एकदमै मन पर्छ। हामीले यहाँ 200 ml पानी एड गरिदिएका छौं र पानी एड गरिसकेपछि तपाईले यसलाई अझै एकछिन उमाल्दै पकाउनु पर्ने हुन्छ। यसो गर्दा सबै फ्लेभरहरु सँगै आउँछ र एकदमै मिठो स्वाद हुन्छ। अब तपाईले यसलाई छोपिदिनुस् र अनि यसलाई लगभग 10 मिनेटसम्म सानो आगोमा पाक्न दिनु होला।
यता किमा बोइल हुँदै गर्दाखेरि उता स्प्यागेटी हेरौँ त स्प्यागेटी पनि बोइल भएर रेडी भइसकेको छ। हामीले आगो बन्द गरिदिइसकेका छौँ र अब हामी यसमा थोरै बक चोय एड गर्दैछौँ, बक चोय अथवा पाक चोय। तपाईले बक चोय भेट्नु भएन भने यसमा थोरै पालक पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई उमाल्न हुँदैन, मात्र 2-3 मिनेट पानीमा छोड्दिने हो भने यो एकदमै राम्रोसँगले सफ्ट हुन्छ अनि हामीले यसलाई सर्भ गर्न सक्छौँ। यता किमा हेर्नुहोस् त किमा पनि रेडी भइसकेको छ। अब हामीले यो किमामा भएको पानीलाई चाहिँ हल्का सुकाउँछौँ किनकि हामीलाई आज सस चाहिएको छैन। हामी यसलाई एकदमै सुक्खा बनाएर अनि स्प्यागेटीको टपमा राखेर सर्भ गर्छौँ। हाम्रो सबै तयारी पूरा भइसकेको छ। अब म तपाईहरुलाई प्लेटिङ गरेर देखाउँछु। एउटा सर्भिङ प्लेट लिनु होला अनि त्यो सर्भिङ प्लेटको सबभन्दा तलपट्टि तपाईहरुले थोरै चिली ऑयल एड गर्नुपर्ने हुन्छ। यो चिली ऑयललाई चाहिँ वास्तवमा माथि राखेर पनि सर्भ गर्न सकिन्छ। साथसाथै हामीले यहाँ 2 देखि 3 ठूलो चम्चा डार्क सोया सस प्रयोग गरेका छौं। डार्क सोया सस एकदमै इम्पोर्टेन्ट छ। सोया ससले स्प्यागेटीमा एकदमै राम्रो स्वाद दिन्छ। साथसाथै हामीले यसमा थोरै नुन प्रयोग गरेका छौं र थोरै टिमुरको धुलो पनि प्रयोग गरेका छौं। तपाईहरुले जिन्जरलाई पनि मसिनो गरी काटेर प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई कति स्प्यागेटी मन पर्छ त्यो अनुसार तपाईले स्प्यागेटी र सलाद लिनु होला अनि यसलाई तपाईहरुले ससको माथिबाट राख्नु पर्ने हुन्छ। यदि तपाईहरुले बौद्धमा किमा स्प्यागेटी खानु भएको छ भने त्यहाँ देख्नु भएको होला सबैभन्दा तल सस हुन्छ अनि त्यो भन्दा माथि नुडल्स हुन्छ अनि त्यसको माथिबाट किमा राखेर सर्भ गरिएको हुन्छ। हामीले पनि किमालाई चाहिँ सबैभन्दा माथि राख्दै छौं। तपाईहरुलाई कति किमा मनपर्छ त्यो अनुसार किमा एड गर्नु होला अनि तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ। हेर्नुस् त यो 3 लेयरमा बनिएको छ, सस, स्प्यागेटी र किमा। अब तपाईले माथिबाट पनि थोरै चिली ऑयल राखेर यसलाई सर्भ गर्न सक्नुहुन्छ। साथसाथै तपाईले थोरै टिमुर पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले बनाएको किमा स्प्यागेटी बनेर तयार भइसकेको छ। अब यसलाई हामीले खाना सुरु गर्नुभन्दा पहिला एकपटक एकदमै राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दा सबै फ्लेभरहरू सबैतिर जान्छ र खाना एकदमै मजा आउँछ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ सबैभन्दा फेदमा चाहिँ सस छ। त्यो ससलाई हामीले राम्रोसँगले मिक्स गर्यो भने मात्रै खाना मजा आउँछ। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै किमा स्प्यागेटी बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको रेसिपी मन परेको भए लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।